वास्तविक सम्मान एलआईसी नेपाल प्रेजेंट्स एलआईसी चेत नेफ्टा फिल्म अवार्ड्स नॉमिनेशन फॉर बेस्ट मेकअप लक्ष्मी तामान समरा साइली samser lama romeo and muna I love paintings picasso tipu paudel into mintu london ma mero dherai kura sanga nata tuteko chaina khena ta asai chhanu baki chha shada maske the breakup ma jor sanga permission lina aako haina inform matra garna aako pratistha sakhar e mero hajur three malai sathi ko nazar lera star na banau साथीहरू सधैँ आफ्नो नजिक हुन्छन् तर स्टार टाढाबाट मात्रै हेर्न पाइन्छ एलआईसी चेत नेफ्टा फिल्म अवार्ड्स All right. र हामी बुझ्न गइरहेका छौँ अब बेस्ट मेकअप 2025 को लागि कसले जित्नु भएको छ नमस्ते सन्जु दाइले हेर्दै हुनुहुन्छ सर्वस्त्रका सर्वसिंहका मेकअप एन्ड हेयर जोले बोल्नु पर्यो शमशेर लामा बधाई छ शमशेर लामाज्यू रोमियन मुना एन्ड रोमियर एन्ड मुना यहाँ हुनुहुन्छ भने कृपया हात उठाइदिनु होला आउनु भएको छैन हस् त्यसो भए हामी अर्को क्याटेगोरी तर्फ लाग्दैछौँ त्यो हो बेस्ट कस्ट्युम